जयमसी हामी परमेश्वरको वचन मत्ती 24 अध्यायबाट हेर्ने छौ। यहाँ चाहिँ यसरी लेखिएको छ, मत्तीको पुस्तक 24 अध्याय अन्त्यका दिनका चिन्हहरू। त्यसपछि येशु मन्दिरबाट निस्केर उहाँलाई मन्दिरको भवनहरू देखाउन पनि उहाँको नजिक आए, तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यो सब बुझ्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामा अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। येशु जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यो कुरा कहिले हुनेछ र तपाईँको आगमन येशुको अन्त्यको चिन्ह के हुनेछ? तब येशुले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई भकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, न घबराओ, किनकि यो हुन आवश्यक छ नै छ, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिका विरुद्ध जाति र राज्यका विरुद्ध राज्य हुनेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त पश्चिम वेदनाको सुरुवात सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुखी दिनेछन् र तिमीहरूलाई मार्नेछन्। मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्किएर जानेछन् र त्यस ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछन्, घृणा गर्नेछन् र झुटा गम्बलता खडा हुनेछन् र धेरैलाई भकाउनेछन्। दुष्टलाई दुष्टता बढेको हुनाले धेरैको प्रेम सिलाएर जानेछ, तर आखिरीसम्म स्थिर रहनेलाई रहने चाहिँ बचाउनेछ। अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि भएको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य हुनेछ। यसकारण जब तिमीहरूले धानेलाई विनाशकारी पवित्र स्थानमा खडा भएको देखाउला, तब युदियामा हुनेहरू पहाडहरू भागुन् र पौसीमा हुनेहरू आफ्नो घरमा भएका सामान निकाल्नलाई तल नजरुन्, खेतबारी हुनेहरू आफ्नो खास टोले फर्किनाउन्, हाई गर्भवती र दुध खुवाउनेहरूलाई ती दिनमा, तर हिउँदमा वा सबातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। त ती दिन नघटाएका भए कोही मानिस बाँच्न सक्ने थिए, तर चुनेकाहरूका निम्ति ती दिन घटाइनेछन्। र तब तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्ने विश्वास नगर, किनभने झुटा ख्रिस्टहरू र झुटा गम्बकदारहरू खडा हुनेछन् र सबै चुनेकाहरूलाई यो पनि भड्काउनलाई ठुला ठुला चिन्ह र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो खण्डमा विशेष गरी अन्त्यका दिनका चिन्हहरू के हुनेछन्, अर्थात् जब परमेश्वर ख्रीष्ट यो पृथ्वीमा आउनुहुनेछ अनि त्योभन्दा पहिले के हुनेछ, त्योभन्दा पहिले विशेष गरी अन्तको दिन आउनेछ, अन्तको दिन नआएकन परमेश्वर ख्रीष्ट यो पृथ्वीमा आउनुहुने छैन भनेर भन्दछ। र अन्त्यका दिनमा धेरै शैतानले काम गर्ने धेरै किसिमका रोगहरू व्याधिहरू आउने र मानिसहरूलाई धेरै झुटा ख्रिस्टहरू झुटा अगमवक्ताहरू झुटा प्रचारकहरू खडा भएर बहकाउने भ्रमराउने गर्नेछन् भनेर भन्छ। तर यहाँ चाहिँ जो अन्तको दिनमा के अरे एकदमै हामीलाई विश्वासीलाई दुःख पनि हुनसक्छ, त्यो सतावट भएर पनि जानुपर्छ, त्यो पीडा पनि भोग्नेछन् भनेर भन्दैछ यो खण्डमा। र अहिले हामी देख्दैछौँ, अहिले यो 2072 यता समस्यामाथि समस्या, घटनामाथि घटना, अनि अलिकति यो पृथ्वीले अलिकति शान्ति होला कि भन्दा भन्दै अहिले समस्यामाथि समस्या आएको छ। अहिले धेरै मण्डलीहरू बन्द भएको मण्डलीहरू नै बन्द भएका छन्,
कतिपय देश में लकडाउन लगे कतिपय देश में कोरोना को महामारी ने लाखों मैं मरी सकते अवस्था है रो अंत को दिन को चिन्ह होता यहां रोग आने अभी मैं अब ते दाह संस्कार करें नपाने कता कता लैजान पड़ने सड़ने यो समस्या अर्को कुरा झूठा क्रिश्चियन धेरै धेरै झूठो शिक्षा सिकाइराखेका अहिले सामाजिक सञ्जाल विशेषकर फेसबुक यूट्यूब विभिन्न टिकटक बनेका छन् अनि त्यहाँबाट मान्छेले हुने नहुने कुराहरु बोल्छन् अनि के संसार हो के होइन कुन संसार सत्य हो कुन झूठ हो भन्न पनि छुट्याउन गाह्रो भएको छ त्यो चाहिँ अन्त्यको दिन भएको कारण यस्तो भएको हो भनेर बाइबलले भन्दछ र अन्त्यको दिनमा विभिन्न किसिमका उतार चढ़ावर चाहे मीडिया में हो चाहे अरुण पृथ्वी में हो चाहे हर एक कुरा में हाई रोग रोग रे व्याधि को समस्या हो चाहे संसारभरी युद्ध का कुरा हो धेरे कुछ अंत का दिन में हो तर ये कुरा होने बितिके परमेश्वर ख्रीष्ट आए हाल्न भनेर यहाँ वचनले भन्छ यो एउटा संकेत हो भन्छ है यो हामी विश्वासीहरुले होशियारी हुन् अर्थात संसार का मान्छेहरुले पनि विश्वास गर्न यी एउटा संकेत हुन् र यहाँ भन्छ कि र यदि तिनीहरुले तिमीहरुलाई हेर उनी उजाड स्थानमा छन् भन्छन् भने बाहिर निस्केर नजाऊ अनि हेर उनी भित्री कोठामा छन् भने विश्वास नगर किनकि जसरी बिजुली गुरुवर्ण सम्पदा पश्चिम समय उज्यालो हुन्छ त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ जहाँ सिनो हुन्छ त्यहाँ गिद्ध पनि हुन्छ अब अहिले विभिन्न झूठा क्रिश्चियनहरु अगमवक्ताहरुले आएका छन् कतिले भन्छन् येशु ख्रीष्ट कोरिया में आने भो कतिले भन्छन् येशु ख्रीष्ट अमेरिका में आने भो कतिले भन्छन् येशु ख्रीष्ट है अफ्रिका में आई सकू कतिले तो अब नेपालमै आयो भन्न पनि भेद नहाल्न तर यो चाहिँ हुन्छ नै र जहाँ सिनो हुन्छ त्यहाँ गिद्ध भन्नाले जहाँ संसारिक कुरा हुन्छ अनि भनौं न त्यहाँ धेरै त्यो खान खोज्ने लिन खोज्नेहरु हुन्छन् नै र ती संकष्ट र दिनको तुतुतैपछि सूर्य उज्यालो अध्यारो हुनेछ चन्द्रमाले आफ्नो चमक दिने छैन ताराहरू आकाशमा खस्ने छन् तथा आकाशका शक्तिहरू हल्लाउने छन् तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ पृथ्वीको सब जातिहरू डाह पर्ने छन् तिनीहरूले मानिसको पुत्र आकाशमा बादलमा शक्ति र ठुलो महिमा साथ आएको देख्नेछन् उसले आफ्ना स्वर्गदूतहरूलाई तुरैको ठुलो आवाजका साथ पठाउनेछ तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशा उसका सुनेकाहरूलाई भेला गर्नेछन् अब जब साँच्चैकै यहाँ अन्तको दिनका चिन्हहरू हुन्छन् अनि परमेश्वर ख्रीष्ट आउनुहुन्छ अनि यो पृथ्वी यस्तो रहँदैन है यो नदीहरू रगतमा परिणत हुने अनि सूर्यले प्रकाश नदिने अनि चन्द्रमा नै नहुने यो हुन्छ त्यो बेला है र यस्तो कुरा नभएकोमै कतिपल्ट झूठा क्रिश्चियनले येशु ख्रीष्ट आइसक्यो भनेर भन्दाखेरि हामी त्यसलाई सहजै थाहा पाउँछौँ कि सूर्यले प्रकाश दिएकै छ खोलाहरू नदीमा खोला भएकै छैन अनि चन्द्रमा देखिन्छ नै भने कसरी येशु ख्रीष्ट आयो त्यो आयो भने त्यो झुटो येशु ख्रीष्ट आयो भनेर बुझ्नुपर्छ है अनि त्यहाँ जब प्रभु येशु ख्रीष्टको दोस्रो आगमन हुन्छ उहाँ चाहिँ बादलमा आउनुहुन्छ है बादलमा आएपछि के हुन्छ चियानमा सुतेकाहरूको ऱ्याप्चर हुन्छ उनीहरू उठ्छन् भोरहरू उठ्छन् अनि हामी जिउँदाहरू पनि प्रभुलाई भेट्न बादलमा जान्छौँ त्यो हुन्छ अन्तको दिनमा है र यो कुरा हो र तर अन्जीरको रुखबाट एउटा शिक्षा ल्यायो जब त्यसका आँगाहरू कलिला हुन्छन् त्यसका पलुवा फेर्छ तब ग्रीष्म ऋतु आएछ भने तिमीहरू थाहा पाउनेछौ त्यसरी तिमीहरूले पनि जब यी सबै कुरा भएको देख्नेछौ तब ती नजिकै ढुकैमा छ भने जान साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै कुरा नजेले पुस्ता बिति जानेछन् स्वर्ग र पृथ्वी बितेर जानेछ मेरो वचन बितेर जाने छैन आमेन परमेश्वरले स्वयंले भन्नुभयो है उहाँले आफ्नो वचन भन्नुभयो कि स्वर्ग बितेर जानेछ पृथ्वी बितेर जानेछ मेरो वचन बितेर जाने छैन र परमेश्वर ख्रीष्ट अवश्य पनि आउनुहुनेछ यी संकेतहरू अहिले हामी संसारभरि देख्दैछौँ कतिपय देशमा युद्धहरू भएको छ कतिपय देशमा भोकमरी भएको छ यी अन्तका दिनमा यस्ता युद्धहरू भोकमरी अनि झुटा अगमवक्ता झुटा क्रिश्चियनहरू आउने अनि विभिन्न किसिमका भ्रम छोड्ने यस्ता एकदमै घातक डरलाग्दा रोगहरू देखा पर्ने अहिले संसारभरि एड्स रोग छ संसारभरि अहिले कोरोना भन्ने आएको छ एकदमै यिनीहरू लाग्यो भने प्रायः मान्छे
मर्छ नै है र कोही कोही बाँच्न सक्छन् तर एस्ता हुनु यो भनेको के हो भने जसरी वसन्त ऋतु लाग्यो भने रुख पालुवा आउँछन् नि एस्ता यो संकेत हो रे हैन यो संकेत हो भन्छ संकेत हो र यो पढ्ने मेरो वचन भित्र जाने छैन तर त्यस दिन घडीको विषयमा पिता बाहेक कसैले जान्दैन न त स्वर्गमा हुनुहुने दूतहरूले न पुत्रले मानिसहरूको पुत्रको आगमन नहुन्जेल दिनहरू जस्तै हुनेछन् किनकि जसरी जल पर्ने भन्दा अगाडि नुहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका पिरहेका विवाहबारी गरिरहेका अनि जल पर्न आएर तिनीहरू सबैलाई सत्य बगाएर अघि नलगेसम्म तिनीहरूले थाहा पाएनन् मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ त्यस बेला दुईजना खेतबारी हुनेछन् एकजना लगिनेछ अर्को छोडिनेछ दुई स्त्रीहरू जातो पित्रिएका हुनेछन् एउटा लगिनेछ अर्को छोडिनेछ अन्तको दिन जब परमेश्वर ख्रीष्ट आउँछ मान्छेहरू अब अहिले विश्वासै गर्दैनन् येशु ख्रीष्ट दोस्रो आगमन भनेको यो बकवास हो भन्ने पनि कति छन् तर वास्तवमा यो परमेश्वर ख्रीष्टको दोस्रो आगमन हुन्छ नै यो सत्य वचन हो उहाँले भन्नुभयो मेरो वचन कहिले पनि टल्दैन बितेर जाँदैन एउटा सत्य मान्छेले बोलेको कुरा त पुरा गर्छन् भने परमेश्वर त सत्य उहाँ नै सत्य हुनुहुन्छ उहाँ नै जीवित हुनुहुन्छ उहाँले हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भने उहाँको कुरामा कुनै अदल बदल हुँदैन र यहाँ चाहिँ अब परमेश्वर ख्रीष्टको दोस्रो आगमनमा मान्छेले कतिले गति छाड्नेछन् है र त्यहाँ कतिजना छोडिनेछन् भने कतिजना उठाइनेछन् सही विश्वास गरेकाहरू बुद्धिमानहरू अर्थात् धर्मीजनहरू उठाइनेछन् तर जोले विश्वास गरेका छन् मूर्खहरू अनि बुद्धि नभएकाहरू प्रभु येशु ख्रीष्टमाथि कुनै विश्वास नगरेकाहरू छोडिनेछन् उनीहरू सङ्कष्ट महासङ्कष्ट अहिलेको यो भन्दा पनि अझै डरलाग्दो सङ्कष्ट भोगेर जानेछन् त्यो बेला त खान पनि नपाउने है सुत्न पनि नपाउने त्यस्तो सङ्कष्ट र महासङ्कष्टको समय पनि उनीहरूले भोगेर जानेछन् है र तसर्थ यहाँ परमेश्वरको वचनले भन्छ यसकारण जागर हो किनकि कुन दिन तिमीहरूको पर्व आउँछन् तिमीहरू जान्दैनौ अब परमेश्वर ख्रीष्ट अकस्मात आउनुहुनेछ है यस्तो सङ्केत भएपछि उहाँ आउनुहुनेछ तर यो चाहिँमा हामी जागा रहने भनेको निरन्तर प्रार्थनामा निरन्तर उहाँको सङ्गतिमा निरन्तर परमेश्वरको अगुवाई खोजिने रहने यो हो जागा रहने भनेको एक किसिमको भनौँ न जब हाम्रो घरबाट कोही राति 12 बजे है म आउँछु तिमीहरू नसुत भनेर भन्यो भने के हुन्छ हामी सुत्दैनौँ जागा रहन्छ होइन ढोका खोल्नुपर्छ भनेर त्यस्तै परमेश्वर पनि आउनुहुन्छ हामी जागा रहनु पर्छ निरन्तर प्रार्थना गरेर निरन्तर सङ्गतिमा रहेर निरन्तर प्रभुको इच्छा खोजेर यो र तर यसकारण तिमीहरू तयार रहो किनकि मानिसको पुत्र तिमीहरूको नचिताएको बेलामा आउनुहुनेछ परमेश्वर ख्रीष्ट कुन बेला आउनुहुन्छ थाहा नै छ है हामी नसोचेको बेला नचिताएको बेला अहिले त आउँदैन होला भनेको बेला अगस्तमा टुप्लुक्क आउनु आइपुग्नु हुनेछ र विश्वासी र बुद्धिमान नोकरको हो जसलाई त्यसका मालिकले आफ्ना परिवारका चाकरलाई ठिकठाकमा खान दियोस् पनि खटाएको हुन्छ त्यो नोकर धन्यको जसले मालिकलाई आउँदा त्यसै गरिरहेको भेट्टाउनेछ साँच्चै म तिमीहरूलाई भन्दैछु मालिकले त्यसलाई आएको आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवारी नियुक्त गर्नेछ तर यदि त्यस दुष्ट नोकरले मेरा मालिक बियालो गर्छन् भने मनमा र ठाने आफूसँगै काम गर्ने नोकरहरूलाई पिट्न र मतवालाहरूसँग खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले नचिताएको दिन नजानेको घडीमा आइपुग्नेछ अनि मालिकले त्यसलाई कठोर दण्ड दिनेछ त्यसलाई पाखण्डहरूका मास खालिनेछ जहाँ मानिसहरू रुनेछन् दारा किन्नेछन् आमेन धन्यवाद होस् हाम्रो परमेश्वर ख्रीष्ट हाम्रो मालिक हुनुहुन्छ हामी उहाँको नोकर जस्तो तर हामीले हाम्रो मालिक जतिन्छेन अब भनौँ कुनै घरमा कसैले नोकर राखेको छ भने त्यो नोकरले त्यो घरमा ठिक काम गरेर ठिक प्रकारले त्यो जाग्राम बस्नुपर्ने हुन्छ तर यदि त्यसले ठिक प्रकारले काम गरेन भने त्यसले दण्ड पनि पाउन सक्छ त्यस्तै हाम्रो परमेश्वर ख्रीष्ट हाम्रो मालिक हुनुहुन्छ हामी नोकर हौँ
र उहाँले जे जे ठीक ठीक प्रकारले गर भनेर अराउनु भएको छ त्यो कुरा हामीले ठीक ठीक प्रकारले यो पृथ्वीमा गर्नु पर्छ। यदि हामीले गरेनौ भने हामीले चाहिँ त्यहाँ दण्ड पाउने छौँ, हामी उहाँसँग जान पाउने छैनौँ, अर्थात् उहाँको नजरबाट हामी गिन्नेछौँ। तसर्थ यो अन्तको दिन बारेमा बाइबलका अरू विभिन्न खण्डमा पनि रहेछ, धेरै ठाउँमा छ, र यहाँ बाइबलको अरू खण्डमा पनि यो अन्तको दिनको बारेमा छ लेखेको छ। हामी यो मत्ती 24:36 पढिहाल्यौँ, र युहन्ना 14:3 पनि म पढिदिनेछु। यहाँ पनि अन्तको दिनमा के गर्नुपर्ने हो, प्रभु येशू ख्रीष्टको आगमन कसरी हुने हो, हामीले गर्नुपर्ने के हो भन्ने कुरा, धेरै गहिरा र रहस्यका कुराहरू यहाँ छन्। म युहन्ना 14:3 पनि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ कि अनि भएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु, तिमीहरूका म कहाँ लैजाने र म र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। प्रभु येशू ख्रीष्टले भन्नुभयो म स्वर्ग जानेछु, स्वर्ग गएर ठाउँ तयार पार्नेछु, अनि अन्तको दिन हुनेछ म आउनेछु अनि तिमी मसँगै रहने छौ। अर्थात् भनेको मलाई प्रभु येशू ख्रीष्ट दोस्रोचोटि पनि आउनुहुन्छ हामीलाई दिनलाई है। अनि अर्को कुरा छ प्रकाश 22:12 पनि हेर्नेछौँ। प्रकाश 22:12 प्रकाश 22:12 भन्दछ कि हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। आमेन। परमेश्वर येशू ख्रीष्ट चाँडै आउनुहुन्छ र उहाँ चाँडै आएपछि हामीले के काम गरेका छौँ, हामीले इनाम पाउने काम गरेका छौँ भने इनाम पाउनेछौँ, र मुकुट पाउने काम गरेका छौँ भने मुकुट पाउनेछौँ, र अरू गलत काम गरेका छौँ भने दण्ड पाउनेछौँ। र हामीलाई तयार हुनुको लागि प्रभुको दोस्रो आगमनको यही घटनाले हामीलाई झकझगाएको छ। र कलसी 3:4 पदमा पनि हेर्नेछु तपाईँहरूको लागि, म कलसीको पुस्तक 3:4 यसरी लेखेको छ कि कलसीको पुस्तक 3:4 ख्रिस जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आमेन। ख्रिस हाम्रो प्रभु जब यो धरतीमा प्रकट हुनुहुनेछ, हामी हाम्रो यो जिउँदै छ रह्यौँ भने पनि हामीले महिमाको शरीर पाउनेछौँ, हामी परिवर्तन हुनेछौँ है। र त्यसै गरी के अरे चियानमा भएका अरू बौरी उठ्ने, हामीहरू ऱ्याप्चर हुने है, यस्तो हुनेछ, र त्यो महिमाको शरीर हुनेछ। र पहिलो त्यसको 13 पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको हुनेछ, र त्यो बेला पहिलो थिस्लोनिकी 3:13 भन्छ कि पहिलो थिस्लोनिकी 3:13 यस हेतुले कि उहाँका सबै सन्तहरूको साथमा हाम्रा प्रभु येशू ख्रीष्टको पुनरागमन हुँदा उहाँले हाम्रा परमेश्वर पिताको सामने तिनीहरूका हृदय पवित्र र निष्कोट हृदय स्थिर गराउन्। आमेन। जब प्रभु येशू ख्रीष्ट आफ्नो दलबलसहित आउनुहुनेछ र त्यो बेला हामीलाई लिन आउनुहुनेछ है, त्यो बेला तिमीहरू निष्कोट हृदय स्थिर गराउन है, पवित्र र निष्कोट छौ भने हामी जान पाउनेछौँ। यदि हामी अपवित्र भएका छौँ, घिनलाग्दा भएका छौँ, मूर्ति पूजा गरेका छौँ, व्यभिचारमा डुबेका छौँ भने हामी चाहिँ छुट्नेछौँ है, त्यसो नहोस्। र दोस्रो तिमोथी 4:1 पनि भन्छ कि दोस्रो तिमोथी परमेश्वरको सामान्य जिउदा र मरेकाहरूको हिसाब गर्न आउनुहुने ख्रीष्ट येशूको सामान्य अनि उहाँको आगमन र राज्यको ध्यान राखेर म तिमीहरूलाई कडा आज्ञा दिँदछु भन्छ। अनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन छ र त्यसको लागि के हो, उहाँ जिउदा र मरेकाहरूको न्याय गर्न आउनुहुनेछ है, र उहाँ हामीलाई लैजान आउनुहुन्छ। अब अन्तिम प्रकाश 4:1 1-2 पनि पढ्न दिनेछौँ। यहाँ पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनका कुरा छन्।
है र अन्तको दिनमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ र यो एकदमै महत्त्वपूर्ण घटना हुनेछ र यहाँ यसरी लेखेको छ यसपछि मैले हेरे स्वर्गमा एउटा ढोका देखे जो खुला थियो मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो यतामाथि आऊ र अब यसमाथि कुराहरू हुनुपर्छ सो म तिमीहरूलाई देखाउँछु म तुरन्त आत्मामा भएर हेर स्वर्गमा एउटा सिंहासन थियो एकजनाले सिंहासनमा विराजमान हुनुहुन्थ्यो आमेन जब के अरे यो प्रेरित लुन्नाले एउटा स्वर्गीय सिंहासनको दर्शन देखे अनि त्यहाँ चाहिँ उहाँले परमेश्वरलाई देख्नु भएको छ अर्थात् परमेश्वर ख्रीष्टलाई देख्नु भएको छ र परमेश्वर ख्रीष्टको दोस्रो आगमनको रोचक घटना यो अहिलेको यो घटनाहरू सिद्धिएपछि उहाँको दोस्रो आगमन हुन्छ त्यसको लागि अब परमेश्वर ख्रीष्ट छिटै आउनुहुन्छ भनेर हामी एकदमै प्रार्थनासहित तयार भएर बस्ने है र हामी एकदमै प्रभुको वचनअनुसार चल्ने गर्ने हो भने हामी अवश्य पनि परमेश्वरको राज्यको नागरिक हुनेछौँ हामी र हामी छोडिने छैनौँ हामी छुट्ने छैनौँ र परमेश्वर ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा पहिले संसारमा विभिन्न घटना हुनेछन् भन्दै भनेको छ वचनले यी कुराहरू अहिले घटिराखेका छन् भइरहेका छन् र तसर्थ आज प्रभुको दोस्रो आगमनको लागि हामी तयार भएका विषय परमेश्वर ख्रीष्टको आगमन तयार छ हामी यसको लागि पवित्र भएर निष्कोट भएर दागरहित भएर निरन्तर प्रार्थनामा निरन्तर सङ्गतिमा निरन्तर वचन अध्ययनमा लागिरहेर तयार हुँ परमेश्वरको इच्छा यही हो आउनुहोस् हामी प्रार्थना गर्नेछौँ महान् परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको इच्छा तपाईँको योजना